रोहित खै त रोहित उहिले गर्दैन यो के हो यो बुझेन टाइम भनेको 11:28 छिटोस् न ए ल कता हो के छ केहीमा पढ्न लाग्यो केहीमा पढ्न थाल्यो क्या के को लागि यता साथी बस्छ मेडिकलमा ए मेडिकल पढ्छ उतातिर हो क्या ए अर्को कलेज छ नि उता उतातिर यता चाहिँ इन्जिनियरिङको भयो होइन इन्जिनियर हामी यहीँ पढेको ए मैले चाहिँ अघि देखेको थिएँ बाटो होइन ए त्यही त मैले होइन अघि भन्दाले तिमीलाई बोलाउनु भन्दा पहिला के ए तिमीले बोलेको थियो होइन मसँग त्यही त म नचिनेको कि को भनेर सुरुमा चिने थिएन कि त्यो बाइकमा चाहिँ अनि बल्ल अहिले चिने अर्कैदेखि त ए यहीँ आएको हामी उता राइड जाने भनेर कि उनीहरू साथीहरू खै कति ठाउँ चाहिँ थाहा छैन त्यो नजिकै वरिपरि जेस अब यहाँ चार्ज गरौँ भनेर एकछिन म माथि राख्छु त ए ल ल ल फेरि मैले चाहिँ बाइक देखेँ होइन जोनेसको मात्र त होइन होला त्यसपछि ब्याग हेरेको ए ब्याग चाहिँ कोटी अनि यस्तो क्यामेरा लाउने मान्छे त जोनेस भएर कोही पनि छैन भ्लग भनेर चाहिँ ए ल सञ्जीव चार्ज गर्ने भनेर सोध न चार्ज गर्न मिल्छ भनेर सोध न हुन त अस्ति भर्खर चार्ज गरेको एकछिन चार्ज गरे हेर्दै एकछिन थुक्पा के भन्छ सुप होला मोमो जल मोमो जल मोमो मन्डिकाटार मंगलटार ए मंगलटार कहाँ गयो अरू दुईजना अहिले चाहिँ हामी धुलीखेलमा छौँ काठमाडौँ युनिभर्सिटी राइडर अनि आज चाहिँ मंगलटार जाँदै दुईजना अगाडि छ एकजना पछाडि बोल्न पनि स्लो गर्नुपर्छ कि हावाले सबै आवाजै उडाउँछ खै त्यही त अघि नि छोडेर गएको थियो ए यहीँ आउँछ होला त्यसो भए त ल आइपुग्यो हाम्रो हस्की
राइड टु मंगलटार यहाँबाट अलमोस्ट कति हो 40 किलोमिटर्स छ भनेको जस्तो लाग्यो कहाँ गोगार्ड हो यो डट टेम्पल हो यहाँ त बाइकहरू हुन्छ हेर नि त्यहाँ ल डट टेम्पल DT 977 बेलुका हेलमेट भिडियो त हेरेर यसो कस्तो मजा आउँछ होला यार लग्छ नि यात्री ड्रिफ्टहरू पनि हान्छ नि हान्छ होला यो त उडाएर आएछ अनि यहाँ चाहिँ के यहाँ त है ओए अब यो त टोल लेन्स फटा हुन्छ यता चाहिँ उसो स्पोर्ट्स हो के हो ओए आमामा उडायो त ओ हेर न तर अनस्टेबल छ हल्का के यो चाहिँ पुरा प्रोग्राम भइरहेछ रहेछ यतापट्टि छिर्ने हो कता यतै हो यता हो मोबिल पोखेको मलाई चलाउने कुदाउने डर लाग्यो कि एक स्लिप हान्यो भने त सक्यो साँगुरो नि थियो तर गाडी छिराउनु कस्तो डर लाग्छ मलाई अन्तिम त्यो त यसरी चाहिँ चलाउनु हुँदैन डोन्ट ट्राई दिस एट योर रोड वाइड लगिरहेछ त मैले त्यही त स्पिड धेरै भयो कि अलिक कम गर्नु पर्यो अनि स्पिड त ठिकै हो हाम्रो चाहिँ क्लच सकिँदैन इन्जिन ब्रेक लाग्छ ब्याक पनि आउँछ ब्याक ब्याक नै आउँछ ल यति चिताउन आएको जस्तो लाग्ने यार यो त गर्मी छ अलिअलि गर्मी अनि कस्तो बाटो पनि त्यस्तै यस्तै छ म भन्दा 1 मिनट त्यो बाटो त कस्तो मलाई धेरै काट्नु त डर लाग्यो नि त्यही त मलाई नि कस्तो सार्प टर्निङ के यस्तो सट्टै माइकले हो ए कहाँ राख्ने त ए ल यो चाहिँ बाइक हटाउनु खोजे दामी आएछ अङ्कल मिलाउनु पर्छ ल यो त कभर फोटो अर्को ठाउँ छ र अरू नत्र ठाउँ त छ नि अगाडि खतरा होला न त अगाडि खिच्नु पर्ला सबैजनाको
त्यो अघि भने जस्तो भिडियो नि एकचोटि ट्राई गर्नु ए अँ त्यसको लागि मोबाइल छैन ए 53 पुग्छ ब्याउ अन्त मजाले त्यसरी पो रहेछ ड्रिफ्ट
फर्किँदैछौँ मङ्गलटार पुगेर। राति भइसक्यो। अघि एकछिन बाइक चार्ज गरेँ हामी खाने ठाउँमा। अहिले 89%मा टिकटक टु काठमाडौँ on the car, so